दार्जिलिङ नगरपालिकाले आज इन्टरनेशनल गार्बेज फ्री डे पालन गर्यो। विशेष दार्जिलिङलाई मैलामुक्त बनाउन साथै कुहुने र नकुहुने मैलालाई अलग अलग राखेर व्यवस्थित गर्न जनमानसलाई सचेत गराउने उद्देश्य लिएर नै इन्टरनेशनल गार्बेज फ्री डे पालन गरिएको दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले बताए। नमस्कार। आज हाम्रो इन्टरनेसनल गार्बेज फ्री डे सेलिब्रेट गऱ्यौँ हामीले दार्जिलिङमा, दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वधानमा। र आजको यो जुन चाहिँ कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ हामीले तपाईँको रेलवे स्टेसनदेखिको, दार्जिलिङ रेलवे स्टेसनदेखिको सिधा चौरस्ता लाने थियो, तर रामनवमी को जुलुसले गर्दाखेरि र ऱ्यालीले गर्दाखेरि हामीले यहाँ म्युनिसिपालिटी अफ के भन्छ टाउन हलको अगाडि नै हामीले टुङ्गाउनु पऱ्यो। र यसको एक्चुअल रिजन चाहिँ के हो भन्दाखेरि, इन्टरनेसनल गार्बेज फ्री डे मनाउन चाहिँ हामीले एउटा अर्को चाहिँ पब्लिकलाई अवेर गर्नु पनि हो कि गार्बेज म्यानेजमेन्ट कसरी गर्नु र अब गार्बेजलाई हामीले कसरी तरिकाले त्यसलाई सेग्रिगेट गरेर चलाउनु हो, त्यस्तो खालके तपाईँको उयो एजुकेसनल एउटा उयो पनि हो। तर आजको भेलामा चाहिँ हामीले जति पनि हाम्रा एसएसजीका दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई हामीले बोलाएर उहाँहरूलाई पार्टिसिपेट गराएर, किनभने एसएसजीका सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट फिगर हुनुहुन्छ यो कुराको लागि, किनभने उहाँहरू नै सबै जग्गा गएर यो प्रचार प्रसार गर्नु सक्नुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई नै हामीले भेलामा आमन्त्रित गरेको थियो। अरू के प्रोग्रामहरू गर्नु भएन? प्रोग्राम छ, भोलि पनि छ, पर्सि पनि छ। भोलि तपाईँको आज हामीले एउटा कसम पनि खायौँ है, प्रण गऱ्यौँ कि अब हामी दार्जिलिङलाई चाहिँ क्लिन दार्जिलिङ र गार्बेज फ्री दार्जिलिङ बनाउँछौँ भन्ने पनि एउटा शपथ हामीले खायौँ। र अर्को चाहिँ तपाईँको यही कार्यक्रम चाहिँ तपाईँको भोलि अनि पर्सि पनि छ। र भोलि चाहिँ एउटा तपाईँको थिएट्रिकल एउटा प्रेजेन्टेसन, क्या थिएट्रिकल प्रेजेन्टेसनहरू हुन्छ, त्यहाँ एउटा पब्लिकमाथि अवेरनेस गर्ने हो, त्यस्तोहरू। त्यो चाहिँ कहाँ गर्नुहुन्छ तपाईँले? हामीले हेर्दैछौँ, किनभने भोलि फेरि के प्रोग्राम भयो भने चौरस्तामा नगर्नु पायो भने चाहिँ हामी यहाँ क्यापिटल हलमै गर्छौँ। टाइम टेबलहरू के सोच्नु? त्यो चाहिँ अहिले हामीले अलिकति फिक्स भएको छैन, अन्त फिक्स भएपछि त्यहाँ हामी एसएससी ग्रुपहरू हामीले बाहिर देखौँ है, कता कताबाट त्यो सबैको वर्डबाट आउनु भएको थियो, सबै वर्डबाटै प्रेजेन्ट भएको।